यो गल्ती हो जस्तो लाग्छ कि लाग्दैन तपाईलाई भयो सर गल्ती भयो गल्ती केको लागि हामी क्षमा प्रार्थी छौ सर अनुमति भन्ने चीज केही पनि छैन अनुमति छैन सर विशेष त सार्वजनिक बिदाको दिन हजुर सरकारी साधन प्रयोग गर्नको निम्ति अनुमति चाहिन्छ कि चाहिदैन सर चाहिन्छ अनि तपाईको कारले एउटा गाडी त बिना अनुमति सडकमा हुइकि रहेको फेला पार्यौ नि हामीले अ मैले त्यो थाहा पाए मित्र अब के गर्नुहुन्छ थाहा पाउँछु के त्यो भने त्यो प्रादेशिक कार्यालयको अनुमतिमा आएको गाडी थियो तर अनुमति पत्र त त्यहाँ थिएन नि सर अनुमति थिएन विशेष त सार्वजनिक बिदाको दिन सरकारी साधन लिएर हिँड्दै गर्दा जिल्ला प्रशासन कार्यालयको अनुमति अनिवार्य आवश्यक छ भन्छन् प्रमुख जिल्ला अधिकारी अनिवार्य हो प्रकृति हेरेर गरिन्छ वा चाहिँ सबै सरकारी साधनलाई अनिवार्य हो जसको महानुभाव मोदी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल निर्वाध हिसाबमा सर र सार्वजनिक बिदाको दिन गाडी लिएर हिँडिरहेको अवस्थामा हाम्रो टिमले फेला पारिसके पछाडि यो विषयमा हामीले रिपोर्टिङ गर्यौँ तपाईँ प्रमुख प्रशासकीय अधिकृत हो कि होइन तपाईँ कमल प्रसाद गौतम हो कि होइन आजको चालक हो कि होइन सेतो नम्बर प्लेट हो कि होइन मोदी गाउँपालिकाको गाडी हो कि होइन तपाईँ आफै चढ्ने गाडी हो कि होइन अनि सबै हो रहेछ त होइन त केही पनि छैन रहेछ त अनि तपाईँले दुरुपयोग गरेको चाहिँ हो कि होइन त्यो पनि हो सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ सुतेको नाटक गरेको मान्छेलाई उठाउन गाह्रो हुन्छ नि सर त्यसै गर्नु भएन र समाधिहाले चाहिँ के बोल्ने बोल्ने कुरै भएन धेरै आफ्नो गल्ती भएपछि धेरै बोल्ने कुरो पनि भएन त नियमअनुसार त कारवाही भोग्नुपर्छ भोग्नुहुन्छ अब एकदम सरकारले पोखरादेखि पर्वत अफिस जाऊ घर आऊ भनेर साधन दिएको हो कि उहाँले कारले प्रयोजनको लागि चाहिँ पाउनु भएको साधन हो कारले प्रयोजनकै लागि हो नि सर अब सरकारी साधनहरू युज गर्नु त अनि किन त मिसयुज भयो समाउँछ ट्राफिकले अनि गर्छ चाहिँ के एकदम जिल्ला प्रशासनको पास अनिवार्य लिएर निक्लिनुपर्छ प्लस प्रयोजन स्पष्ट रूपमा त्यो पासमा उल्लेख हुन्छ नै खुलाइएन भने कारवाही हुन्छ प्रयोजन खुलाइएन भने त कारवाही हुन्छ प्रयोजन विपरीत मुभमेन्ट गर्न पाइँदैन नमस्कार फेवा मीडिया प्राणीको प्रस्तुति कार्यक्रम मिसनको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दोई रवि र आश्विनले दर्शक महानुभाव कार्यक्रम मिसन यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ विषय जुन कुनै हो सवाल जुन कुनै हुन् अनि पात्र जोकै भए तापनि हामी उठान गर्छौँ र सदा जस्तै आज पनि विषयवस्तुको उठान गर्न प्रस्तुत भएका छौँ तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सकारात्मक सोच्नुहोला र हाम्रो सूचनाको सहयात्री बनिदिनुहोला दर्शक महानुभाव आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु मोदी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतले विशेष त सार्वजनिक बिदाको दिन सरकारी साधनको दुरुपयोग गरेका छन् जिल्ला प्रशासन कार्यालय पर्वतबाट अनुमति नलिइकन उनले सरकारी गाडी हुइकाएका छन् त्यो पनि सार्वजनिक बिदाको दिन त्यस्तै अर्को सरकारी कार्यालय विद्युत प्राधिकरण तातोपानी वितरण केन्द्रको उक्त साधन त्यो पनि दुरुपयोग भएको अवस्थामा सडकमा गुडिरहेको अवस्थामा हामीले फेला पारेका छौँ दर्शक महानुभाव यो विषयमा हामीले गाउँपालिका प्रमुख अनि विद्युत प्राधिकरणका प्रमुख सँगै जिल्ला प्रशासन कार्यालय पर्वतका सिडिओसँग पनि हामीले केही सवाल गरेका छौँ र दुरुपयोग गरिरहेका प्रमुख प्रशासकीय अधिकृत र विद्युत प्राधिकरणका कर्मचारीसँग पनि हामीले कुराकानी गरेका छौँ विशेष त सार्वजनिक बिदाको दिन सरकारी साधन लिएर हिँड्दै गर्दा जिल्ला प्रशासन कार्यालयको अनुमति अनिवार्य आवश्यक छ भन्छन् प्रमुख जिल्ला अधिकारी तर नियमनकारी निकायले नियमन नगर्दाखेरि निर्वाध सडकमा गुडिरहेका सरकारी साधनहरूलाई हाम्रो टिमले फेला पारेको छ र स्थलगत रिपोर्टिङमा पोखरा आउँदै गरेका ती साधन पोखराका विभिन्न ठाउँबाट हाम्रो टिमले फेला पारिसके पछाडि उनीहरूसँग सोधेका छौँ तपाईँले दुरुपयोग गर्नुभएको हो कि होइन किन दुरुपयोग गरिराख्नु भएको छ जनताले तिरेको ट्याक्सबाट किनिएको साधनलाई विशेष त सार्वजनिक बिदाको दिन सिडिओको अनुमति नलिकन लिएर हिँड्दै गर्दा यो दुरुपयोग होइन यावत सवाल हामीले गरेका छौँ आउनुहोस् कार्यक्रमको सुरुवात चाहिँ यहाँनिरबाट गर्न चाहन्छु अनुमति मेलबाट आएको अनुमति हो सर भन्नु अनि मैले मिति हेर्दै गएँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ 27 गतेको मिति छ र उहाँले मेलमा आएको अनुमतिलाई उहाँले आफैले यो 28 गते शोक बिदाको दिनको अनुमति हो शोक बिदाको दिनको अनुमतिलाई आफैले
यो पीएनले यहाँ देख्न सक्नुहुन्छ प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद गौतमको धरी हस्ताक्षर आफैले गरेर यो 28 लाई 30 गते बनाएर उहाँले मलाई छल्न खोज्नु भयो कमल प्रसाद गौतम काको गाडी हो यो खास मोदी गाउँपालिका अझै के प्रयोजनको लागि आउनुभएको छ हजुर यहाँ आज फर्केको छ हिजो चाहिँ केको लागि आउनुभएको छ हिजो हाम्रो बालमैत्रीबाट घोषणा थियो राष्ट्रिय सभा अध्यक्ष जुन आउनुभएको थियो राष्ट्रिय सभा अध्यक्ष हजुर अनि घर पनि यतै अनि हिजो बसेर नै आज भोलि पालिका फर्काउँदा अनि यो त अलिकति केयरकार गरे जस्तो देखियो भन्नुहुन्छ उहाँहरूले के छ केयरकारै छ मगाउँदैछु अब त्यो भर्खरको भर्खर मगाएर हुन्छ भर्खरको भर्खर तपाईँ त सरकारी कर्मचारी तपाईँले त जसै मगाउनुहुन्छ भर्खरको भर्खर भर्खर मगाएर म मान्छु मान्दिन नि सर तपाईँ आफैले कमल प्रसाद गौतमको हस्ताक्षर गरेर 30 गते बनाउनु भयो तपाईँलाई त कानुनी राज्य हो भने त तपाईँलाई यो विषयको पनि कारवाही हुनुपर्ने हो नि त यो कुरा तपाईँको निकायले रिफान भुजेल हुनुहुन्छ कुराकानी गर्छु नमस्ते नमस्कार स्वागत छ यहाँलाई हजुर धन्यवाद कहाँ भेट्नु मैले यो उहाँ स्कोर्पियो गाडी यो प्रमुख प्रशासकीय अधिकृतको गाडी चाहिँ मैले जिरोबाट उहाँलाई पन्छ्याएको हो अब जिरोमा चाहिँ मैले अलिकति ट्राफिक जाम हुन्छ भन्ने लागेको भएर उहाँलाई चाहिँ मैले पन्छ्याउँदै आउँदा उहाँ बिन्दावासिनी मन्दिरभन्दा थोरै तल एकैछिन रोकिनु भयो त्यहाँ उहाँले स्याउ किन्नुभयो स्याउ किनिसकेपछि उहाँ बिन्दावासिनी मन्दिर अगाडिपट्टि उहाँसँग दुईजना एकजना महिला र एकजना पुरुषले चाहिँ गाडीमा आएर संवाद गर्नुभएको थियो सायद उहाँले चाहिँ लिफ्ट माग्दै हुनुहुन्थ्यो उहाँले लिफ्ट दिनुभएन त्यसपछि अनि मैले बिन्दावासिनी छेउमा गएर चाहिँ उहाँलाई नियन्त्रणमा लिएँ तपाईँ पनि सँगै हुनुहुन्थ्यो हजुर सर म पनि सँगै थिएँ हजुरको नाम मेरो विनायक तिमिल सिन्हा हो उहाँले जुन कुरा भन्नुभएको छ तपाईँहरू सँगै भएर भेट्नुभयो हो हामी सँगै थियो अनि अर्को विद्युत प्राधिकरणको गाडी पनि समातिएछ नि त्यो चाहिँ हामीले प्रहरीलाई खबर गऱ्यौँ एकछिन प्रहरी आउने जेलसम्म अर्को सरकारी गाडी आइसकेपछि हामीले नियन्त्रणमा लिएर पास देखाउनुहोस् भन्दाखेरि चाहिँ उहाँहरूसँग पास थिएन अनि हामीले दुइटै गाडी यहाँ प्रहरी कार्यमा लिएर आयौँ यो सरकारी गाडीहरूको दुरुपयोग गर्नु हुँदैन हुनुहुँदैन भन्ने विषय उठाएको सही छ तर कहिलेकाहीँ व्यवहारिक पाटोबाट मान्छेलाई इमर्जेन्सी पर्न सक्छ इमर्जेन्सी पर्न सक्छ इमर्जेन्सीको विषयमा त मान्छे हिँड्नु पनि पर्ने हुनसक्छ समाउँदै गर्दाखेरि के लाग्छ होइन हामीले अहिलेसम्म लगभग 30 वटाभन्दा बढी गाडी समातेका छौँ लगभग सबै गाडीको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामी इमर्जेन्सी काममै गएको भन्ने हुन्छ तर पछि तपाईँहरू पत्रकार साथीहरू प्रहरीकोमा आइसकेपछि अघि पोल खुले चाहिँ सबै कुरा खुल्ने गर्छ तर अब इमर्जेन्सीमा हिँडेकोहरूलाई चाहिँ हामीले पनि बुझ्नुपर्छ है मोदी गाउँपालिका पर्वतमा पर्छ मोदी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गाडीमा हुइकिरहेका थिए स्वयं आफै चालक भएर गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत खास किन आएका थिए पोखरा र सार्वजनिक बिदाको दिन किन गाडी कुदार लिएर हिँड्दै थिए अनि अनुमति चाहिने हो कि नचाहिने हो उहाँहरूलाई कुराकानी गर्छु यति बेला मसँग हुनुहुन्छ मोदी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद गौतम नमस्ते नमस्कार स्वागत छ यहाँलाई धन्यवाद हजुर तपाईँ आजको लागि चालक होइन हजुर अनि कार्यालय समयभित्र प्रमुख प्रशासकीय अधिकृत तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ तपाईँको कार्यालयका कर्मचारीले सरकारी स्रोत साधनको दुरुपयोग गर्यो भने औँला ठड्याएर एक्सन लिने मान्छे तपाईँ आफै दुरुपयोग गरिराख्नु भएको छ सत्य हो हो भनौँ कि हो तपाईँ प्रमुख प्रशासकीय अधिकृत हो कि होइन हो तपाईँ कमल प्रसाद गौतम हो कि होइन आजको चालक हो कि होइन सेतो नम्बर प्लेट हो कि होइन मोदी गाउँपालिकाको गाडी हो कि होइन तपाईँ आफै चढ्ने गाडी हो कि होइन अनि सबै हो रहेछ त होइन त केही पनि छैन रहेछ त अनि तपाईँले दुरुपयोग गरेको चाहिँ हो कि होइन हो त्यो पनि हो कसलाई छोड्न आउनुभएको थियो म हिजो घर आएको थिएँ हिजो हाम्रो बालमैत्री एउटा घोषणा थियो वडा नम्बर 3 घोषणा राष्ट्रिय सभा अध्यक्ष प्रमुख अतिथिको रूपमा आउनुभएको थियो तर मेरो गाडीमा चाहिँ जानु भएन उहाँहरू आइसकेपछि म पनि सँगसँगै आएको थिएँ अनि त्यसपछि हिजो घर बसेर भोलि अफिसको लागि फर्केको राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमल सिन्हा पर्वत आउँदा लामा लस्कर लाएर तपाईँहरू हिँड्नुपर्छ छोड्नलाई होइन म त घर पनि यति हो बसाइ पनि यति छ अनि हिजो शुक्रबार पनि हो त्यही भएर आएको तपाईँ स्वयं आफै चढ्ने गाडी हो त्यो हजुर हो चालक पनि तपाईँ आफै हुनुहुन्छ अब यो सोध्नु त ट्राफिकको काम हो तै पनि मिल्छ मिल्दैन सोधिहालेँ तपाईँको लाइसेन्स छ कि छैन अहिले यहाँ छैन यहाँ छैन तपाईँ चेकिङमा पर्नु हो भने तपाईँले लाइसेन्स चाहिँ घर छ श्रीमतीको
ब्यागमा छ अथवा चाहिँ मेरो सिरान मुनि छ भने ट्राफिकलाई जवाफ दिन मिल्छ मिल्दैन त नियम अनुसार त कारबाही भोग्नु पर्छ भोग्नुहुन्छ अब एकदम तपाईले अर्को फेक पत्र देखाउनु भएको छ 28 गते सम्म अनुमति भएको त्यो पनि गाउँपालिकाको लेटर हेडमा बनेको पत्र यो किन गलत गर्नुभयो त्यो म आफैले सही गरे थिए अनि त्यो चाहिँ म आफैले सही गरेको त्यो सच्चाको सहीको दुरुपयोग गर्न मिल्छ यसरी सही भनेको के हो सिग्नेचर भनेको के हो गाडीमा लेटर हेड पनि छ छैन छ भने एउटा निवेदन लेखेर सिग्नेचर हान्दिन न जिल्ला प्रशासन कार्यालयको अनुमति लिएर साधन लिएर हिड्नु पर्छ भन्ने सामान्य कुराको ज्ञान तपाईहरुसँग नहुनु भनेको चाहिँ यो पेला प्रवृत्ति हैन ज्ञान चाहिँ छ सर कहिलेकाहीँ अब त्यस्तै हुनुहरु चाहिँ समय नमिल्दो रहेछ ठीक छ तपाईलाई सरकारले साधन दिएको छ प्रयोग गर्नुस् तर नियम भित्र रहेर प्रयोग गर्नुस् न आम नागरिकले तिरेको राजस्वबाट किनेको सवारी साधनलाई दुरुपयोग गरिसकेपछि तपाईलाई छोड्नु पर्छ भन्ने कुनै छ छैन कारबाही भोग्न तयार हो एकदम एकदम नियम अनुसार कारबाही भोग्नुहुन्छ एकदम अब तपाईले राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमल सिन्हाको नाम जोड्नु भो राम्रै हिमचिन छै क्या छैन छैन त्यस्तो हिजो हाम्रो पालिका प्रमुख दिबारा आउनु भएको थियो त्यति मात्र हो त्यति हो लाइसेन्स पनि छैन यहाँ छैन जिल्ला प्रशासन कार्यालय पर्वतको पनि अनुमति पत्र छैन छ पछि ल्याछु सर कहिले ल्याउनु भयो छ त पछि त त्यही त कहिले ल्याउनु भयो त आज तपाई पक्रिनु भएको छ आज तपाईले 28 गतेको पत्र देखाउनु भएको छ त्यो पनि गाउँपालिकाको त्यो हैन अर्को छ हैन पर्वतमा जे गरे नि हुन्छ जिल्ला प्रशासन कार्यालय पर्वत कसरी खुल्यो त शनिबारको दिन फेरि कसरी खुल्यो मलाई भन्दिनुस् हिजोको छ त पत्र हजुर हिजोको हो हिजोको हो हिजो बनाउनु भनेको थियो आजले भुलिएछ अब समातिहाले चाहिँ के बोल्ने बोल्ने कुरै भएन धेरै आफ्नो गल्ती भएपछि धेरै बोल्ने कुरो नि भएन अब के गरौँ त अझै प्रश्न गरौँ कि पुगो भए पुग्यो अब जे हेर्नुहुन्छ ट्राफिकले हेर्नुहुन्छ अब के पाठ सिक्नु भयो यो बाटो अब के अरे कानुनको उल्लङ्घन गर्नुहुन्न नियम मान्नुपर्छ भने तपाईँ पढेरै नाम निकाल्नु भयो होला नि होइन हो अब कहिलेकाहीँ अब समय मिल्दैन मेसै मिल्दैन अब काम गर्दै जाँदा कहिले चुकिन्छ बेला बेला त्यस्तै यो त बेला बेला होइन नि सर तपाईँहरूको हेपा प्रवृत्ति हो नि सर होइन त्यस्तो होइन सर आज पढियो अब पासै लिएर हिँडिन् त प्रायः अब यस्तै हरेक ठाउँका विषयवस्तु हामीले देखाइदिनुपर्ने घचघच्याउनु पर्ने ए हजुर यसो नगरिदिनुहोस् भनेर भन्नुपर्ने सबै सञ्चारकर्मी पत्रकारलै मात्रै औँल्याउनु पर्ने सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ सुतेको नाटक गरेको मान्छेलाई उठाउन गाह्रो हुन्छ नि सर त्यसै गर्नु भएन र त्यस्तै भयो जस्तो भयो आज छैन जवाब त्यस्तै जस्तो भयो आज तपाईँ त प्रमुख प्रशासकीय अधिकृत हो नि होइन तपाईँको पालिकामा तपाईँ मातहतमा कति कर्मचारी छन् 45 जना जति 45 जना 45 जनाको हाकिम तपाईँले यसो गरेको यत्रो कार्यक्रम हेर्दै गर्दा आम ती कर्मचारीले के भन्लान् अब त्यस पछाडि अब मिसयुज गरिदिए स्रोत साधन अरू भने तपाईँले कारवाही कसरी गर्नु होला तपाईँले गरेको कारवाही टेर्दिन मान्दिनँ तपाईँले पनि त उल्लङ्घन गर्नुभएको थियो भनेर भन्यो भने के जवाब छ अकै अनि यो चाहिँ गल्ती गरे जस्तो लाग्दैन गल्ती हो भन्छ कि त होइन स्वीकार सर तपाईँसँग मेरो आग्रहपूर्वक र केही थियो र छैन छैन समय दिनुभयो आइन्दा यसरी सरकारी स्रोत साधनको दुरुपयोग नगर्नु होला पावरलाई दुरुपयोग नगर्नु होला धन्यवाद आफ्नो कर्तव्य निर्वाह गर्नुहोला र यो कार्यक्रम प्रसारण हुँदै गर्दाखेरि हतोत्साहित चाहिँ नहुनु होला किन भन्दा तपाईँलाई हतोत्साहित बनाएर हामीलाई लिनु दिनु केही पनि छैन नेपाल सानो छ फेरि हाम्रो भेट कुनै ठाउँ हुन्छ नै त्यो बेला यही मुखले प्रशंसा गर्न पाऊँ तपाईँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद म्याम नमस्कार नमस्कार यहाँलाई स्वागत छ हजुर धन्यवाद विशेष त सार्वजनिक बिदाको दिन सरकारी साधन प्रयोग गर्दाखेरि अनुमति लिनुपर्छ भनेर भन्ने विषय यहाँको पालिकालाई थाहा छ कि थाहा छैन म्याम थाहा छ अनि थाहा भएको थियो भने गत हप्ता अर्थात् गत शनिबार तपाईँको प्रशासकीय अधिकृत चढ्ने गाडी कहाँ थियो म्याम अब उहाँ त त्यसमा आउने जाने गर्नुहुन्छ के अरे पोखरा बस्नुहुन्छ ए हजुर आउने जाने अब अफिसियल कामहरू पनि हुन्छ त्यो भएर लिएर जानुभयो सार्वजनिक बिदाकै दिन अफिसको काम के परेछ हजुर त्यो दिन त अब उहाँको अफिसकै काम त होइन होला अनि यो विषयमा पालिकाले अनुसन्धान गर्न पर्दैन
उहाँसँग पहिलो कुरा सवारी साधनको चालक अनुमति पत्र पनि छैन, दोस्रो सार्वजनिक बिदाको दिन सवारी साधन प्रयोग गर्दै गर्दाखेरि जिल्ला प्रशासन कार्यालय पर्वतले उपलब्ध गराउनु पर्ने अनुमति पत्र पनि छैन। अब यसलाई दुरुपयोग भन्ने कि के भन्ने म्याम? अब त्यस्तो गर्न हुन्थेन, अब उहाँले कसरी गर्नुभयो होइन? तपाईँलाई जानकारी थियो कि थिएन अहिलेसम्म? उहाँ त्यसरी त्यो दिन त्यहाँ आउनुभयो भन्ने थाहा भएन नि हामीलाई। अब थाहा पाउनुभयो बिराको दिन? म्याम अब त थाहा पाउनुभयो नि? हजुर हजुर थाहा भयो, उहाँलाई भनौँला सचेत गराउँला नि। तपाईँ बोलेको अहिले लाखौँ दर्शकले एकसाथ हेरिराख्नु भएको छ र हाम्रो कार्यक्रम मिसन मार्फत हामीले सार्वजनिक गरेका छौँ। तपाईँको प्रमुख प्रशासकीय अधिकृत कमलले सरकारी साधनलाई अनुमति नलिकन दुरुपयोग गरेको प्रमाणसहित हामीले पेश गरिरहेका छौँ। यति हुँदा पनि तपाईँहरूले सचेत गराउँला मात्रै भन्ने हो कि त्योसँग सम्बन्धित अरू ठाउँमा पनि दुरुपयोग भएको थियो भनेर अनुसन्धान गर्ने हो? खोजिन्छ सर, अब अन्यत्र पनि त्यस्तो भएको भए उहाँहरूलाई अब चाहिँ त्यसरी लिएर हिँड्न मिलेन। सरकारले पोखरादेखि पर्वत अफिस जाऊ घर आऊ भनेर साधन दिएको हो कि उहाँले कार्यालय प्रयोजनको लागि चाहिँ पाउनु भएको साधन हो? कार्यालय प्रयोजनकै लागि हो नि सर, अब सरकारी साधनहरू युज गर्नु त। अनि किन त मिसयुज भयो? अब साधन आफै चलाउन सक्ने जान्ने भएपछि अब अफिसमा साधन भएपछि लिएर जानुभयो होला, तर दुरुपयोग गर्नु चाहिँ अब उहाँको कमजोरी हो। अर्को कुरा म भनौँ, यहाँलाई सुझाएँ, यहाँलाई मैले सुझाएँ, हामीले उहाँसँग कुराकानी पनि गरेका छौँ म्याम, आम दर्शकले हेर्नु भएको छ होइन, र तपाईँसँग गरेको कुराकानी पनि आम दर्शकले हेर्दै हुनुहुन्छ। उहाँसँग सवारी साधनको अनुमति पत्र पनि छैन पहिलो कुरा, दोस्रो कुरा सरकारी साधन सार्वजनिक बिदाको दिन प्रयोग गर्नुभएको छ, तेस्रो कुरा ध्यान दिनु होला म्याम, तेस्रो कुरा सरकारी साधन लिएर हिँड्नु परे पनि जिल्ला प्रशासन कार्यालय पर्वतले उपलब्ध गराउनु पर्ने हो नि त अनुमति पत्र, तर उहाँले त आफ्नै पालिकाको लेटर हेडमा चाहिँ अनुमति पत्र बनाउनु भएको छ, यो काहीँ नभएको मेला हाँडीगाउँमा भएन? तपाईँप्रति नैतिकताको प्रश्न उठे कि उठेन? अब उठेन सर, अब आफ्नो पालिकाको अब कामहरू राम्रो नदेखिएपछि त उठिहाल्छ। अब के गर्नु, अरूले गल्ती गरे पनि जिम्मेवारीको हिसाबले अब लिनुपर्छ। तपाईँको प्रमुख प्रशासकीय अधिकृतको नाम के भन्नु भयो म्याम? कमल गौतम हो। अब उहाँलाई नियमन गर्दै सचेत गराउँदै आगामी दिनमा यो हुन नदिनको निम्ति तपाईँको पहल कदमी के रहन्छ? उहाँलाई सचेत गराउने लिएर नहिँड्नुहोस् भन्ने हो नि सर, अब त अरू त के नै गर्न सकिन्छ, राज्यमा कारवाही पनि गर्नुपर्ने हुन्छ। जनताले तिरेको ट्याक्सबाट खरिद गरिएको साधनलाई यसरी दुरुपयोग गर्दाखेरि तपाईँहरूप्रति सिङ्गो तपाईँको पालिकाप्रति प्रश्न गर्नु हाम्रो अधिकार होइन र? अधिकार हुन्छ नि, सचेत नागरिकहरूले यसरी खोज अनुसन्धान गर्नु राम्रो हो सर, सबैलाई सचेत गर्नु, अब देशमा राम्रो खालको सुशासनको प्रत्याभूति दिने गरी काम गर्नु अब नागरिक समाजको दायित्व हो, गर्नुभएको छ, ठिक छ सर, अब यो यसले अरूलाई पनि सिकाइ हुन्छ। यो घटना पहिलो हो कि निरन्तर यस्तै भइरहेको थियो म्याम? पहिलो हो सर यो घटना त, अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि त उहाँको घर पोखरा हो, घर जाँदा लिएर जानुहुन्छ अनि अफिस आउनुहुन्छ भन्दै गर्दा यो त निरन्तर चलिरहेको रहेछ कि भनेर भन्ने शङ्का गर्ने ठाउँ होइन। अब कहिले काहीँ अब आउँदाखेरि अब त्यो दिन अघिल्लो दिन यहाँ कार्यक्रम थियो सर हाम्रो बालमन्त्री वडाको, यहाँलाई म जानकारी गराउँ है, पहल है म्याम, यहाँलाई जानकारी गराउँ, उहाँले हामीसँग कुराकानी गर्दा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा सरसँगै पोखरा आएको थिएँ र भोलिको अफिस भेट्नको लागि फर्किँदैछु भन्दा उहाँको गाडीमा उहाँहरू मात्रै जाने कुरा भयो, त्यसपछि अब त्यो गाडी पनि सँगै जाने कुरा भएर जानुभएको हो त्यो दिन। आगामी दिनमा यस्तो कमजोरी र यो दुरुपयोगलाई न्यूनीकरण गर्नलाई के कदम चाल्नुहुन्छ? अब नियमले नदिने कुराहरू नगर्ने सर, अब अरू त के गर्ने, के कदम त, अब तपाईँले कारवाही गर्नुभयो कि गर्नुभएन, कामहरू गर्न मिलेन, कारवाही गर्नुभयो कि गर्नुभएन तपाईँले, अथवा अनुसन्धान गर्नुभयो कि भएन भनेर चाहिँ कसरी थाहा पाउने म्याम हामीले? अब
हामी गर्छौँ सर अब उहाँलाई सचेत गराउने होइन अब तपाईँहरूले पनि अब त्यो मिडियामा राख्नु भएको रहेछ हजुर हेरियो हामीले पनि अब त्यस्तो गर्न हुन्थेन उहाँले तुरुन्तै फोन गरियो हुन्छ हुन्छ म्याम हामीलाई समय दिनुभयो यस्ता कार्यहरूको न्यूनीकरण गर्नुहोला रोक्नुहोला तपाईँ जनप्रतिनिधि हुनुहुन्छ स्थानीय सरकारको प्रमुख भएको हैसियतले आफ्नै कार्यालयमा त्यो पनि जिम्मेवार कर्मचारीबाट यसरी गैर जिम्मेवार काम हुँदै गर्दाखेरि नैतिकताको प्रश्न तपाईँहरूप्रति उठेको छ खोज गर्नुहोस् अनुसन्धान गर्नुहोस् आगामी दिनमा यस्तो नहोस् यहाँलाई धेरै धेरै धन्यवाद दर्शक महानुभाव मोदी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल निर्वाध हिसाबमा सर र सार्वजनिक बिदाको दिन गाडी लिएर हिँडिरहेको अवस्थामा हाम्रो टिमले फेला पारिसके पछाडि यो विषयमा हामीले रिपोर्टिङ गऱ्यौँ र उनीसँग पनि सोधेका छौँ यो गल्ती हो कि होइन भनेर उनले स्वीकारेको अवस्था छ गाउँपालिकाकी प्रमुख हिरादेवीसँग पनि हामीले कुराकानी गऱ्यौँ उनले पनि यस्तो गल्ती भएको छ भने हामी छानबिन गर्छौँ भनेर भनेकी छन् अब यो विषयमा जिल्ला प्रशासन कार्यालय पर्वतका प्रमुख जिल्ला अधिकारी खास के भन्छन् उनीसँग हामीले टेलिफोन संवाद गरेका छौँ यहाँनिर प्रस्तुत गर्छु सार्वजनिक बिदाको दिन सरकारी साधन प्रयोग गर्दाखेरि प्रशासनको अनुमति पत्र चाहिन्छ कि चाहिन्न सरकारी गाडीलाई अनिवार्य हो प्रकृति हेरेर गरिन्छ वा चाहिँ सबै सरकारी साधनलाई अनिवार्य हो सबैलाई अनिवार्य मोदी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद गौतमले गत शनिबार सार्वजनिक बिदाको दिन सरकारी नम्बर प्लेटको साधन पोखरा लिएर आएर सर र हिँडिरहेको अवस्थामा हाम्रो टिमले फेला पार्यो र उहाँसँग हामीले प्रश्न गऱ्यौँ तपाईँको प्रशासनको अनुमति पत्र खोइ भन्दा उहाँले आफ्नै गाउँपालिकाको लेटर हेडमा आफैले सिग्नेचर गरेर उहाँले चाहिँ अनुमति पत्र बनाउनु भएको रहेछ यस्तो गर्न पाइन्छ जिल्ला प्रशासनमा अनुमति मागेर अनि हामीले दिएको पासबाट गर्नुपर्छ त्यही त गाउँपालिकाको लेटर हेडको पत्रले त मिल्दैन होला नि होइन हजुर मिलेन सार्वजनिक बिदाको दिन पनि जिल्ला प्रशासन कार्यालय पर्वत खुल्ला हुन्छ र सर सार्वजनिक बिदाको दिन खुल्दैन खुल्दैन नि यो कुरा सत्य हो तर उहाँले हामीलाई हाम्रो टिमले फेला पारेको केही घन्टा पछाडि जिल्ला प्रशासन कार्यालय पर्वतको लेटर हेडमा अनुमति पत्र दिएको एउटा पत्र देखाउनु भयो त्यो पनि 30 गते सार्वजनिक बिदाको दिन त्यो पत्र कहाँबाट आयो त्यसमा यस्तो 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 भएर त अब अघिल्लो दिन मौखिक रूपमा उहाँले अनुरोध गरेर यहाँ चाहिँ बनाएर थियो होइन हजुर त्यो चाहिँ तयार भएको रहेछ तर चाहिँ पठाइ नसकेको अनि त्यसपछि उहाँको रिक्वेस्ट गरेपछि अनि पठाइदिएको रहेछ त्यही त पठाउने मान्छे रिक्वेस्ट चाहिँ गरेको रहेछ उहाँबाट रिक्वेस्ट चाहिँ गरेको रहेछ होइन अनुरोध गरेको मौखिक पनि अनुरोधमा हामीले गरिदिन्छौँ क्या गराइदिन्छ पास होइन सिरियस साहब शनिबारको दिन पनि तपाईँको अफिस खोल्ने कर्मचारी चाहिँ को हो त फेरि होइन कसैले चाहिँ जस्तो उहाँलाई पठाइदिँदा मेसेन्जरमा केमा पठाउनु है फोटो खिचेर राखेको सक्दैन त्यसरी पठाइदियो होला हामीले नभेटाएको भए त उहाँ उम्किनु हुने रहेछ नि होइन यस्तो रहेछ फेरि उहाँको कस्तो रहेछ भने सुन्नुहोस् है फेरि त्यो ठुलै ऊ चाहिँ होइन होइन हजुर उहाँको चाहिँ अघिल्लो दिनै राष्ट्रिय सभाको सम्मान्य अध्यक्ष जुन यो मोदी गाउँपालिकाको माथि एउटा कार्यक्रम थियो होइन हजुर त्यो कार्यक्रममा आउँदाखेरि त्यही गाडीमा उहाँले चाहिँ हामीले त्यो कास्की जिल्ला प्रशासनले भगवान्मा त्यो मोदी गाउँपालिकाको त्यो गाडी प्रयोग भएको थियो होइन प्रयोग भएको थियो त्यहाँकोले त्यही भनेको है मलाई बताए अन्तर त्यहाँको पर प्रशासकीय अधिकारीले बताए अन्तर त्यही गाडी चाहिँ ताजा फर्केको रहेछ उता होइन अनि भोलिपल्ट चाहिँ अब त्यही गाडी आउँदाखेरि प्रशासकीय अधिकारीमा आफै त्यही गाडीमा आएको छ भनेको छ मलाई ओके अनि उहाँसँग अनुमति पत्र पनि एक त प्रशासनको अनुमति पत्र थिएन सार्वजनिक बिदाको दिन दोस्रो कुरा उहाँको सवारी साधनको अनुमति पत्र पनि नरहेछ तेस्रो कुरा चाहिँ उहाँले स्वयं हामीसँग स्वीकार्नु भएको छ यहाँले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँले चाहिँ हामीलाई मैले राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमल सिन्हा सरलाई लिएर आएको चाहिँ होइन भन्नुभएको छ त फेरि त्यही त मसँग रेकर्ड सुरक्षित छ सिरियस हजुर उहाँले हामीसँग भन्नुभएको छ स्पष्ट उहाँले हामीसँग भन्नुभएको छ कि म राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमल सिन्हा सरलाई लिएर आएको चाहिँ होइन तर हाम्रो कार्यक्रम थियो कार्यक्रम सकिए पछाडि मणि पोखरा आएको हो सरहरू पनि आउनुभएको मैले लिएर आएको चाहिँ होइन भन्नुभएको छ मलाई
हुन्छ सिरे साहब हामीलाई व्यस्त हुनुहुन्थ्यो समय दिनुभयो जानकारी दिनुभयो यहाँलाई धन्यवाद यस्ता विषयलाई न्यूनीकरण गर्नलाई जिल्ला प्रशासन कार्यालय पर्वतले अलि चासो दियोस् फोनमै पास दिनुहुँदो रहेछ फोनमै पास दिनुहुँदो हुन्छ हामीलाई जानकारी दिनुभयो यो विषयमा थप यहाँहरूले पनि अझै अनुसन्धान गर्नुहुनेछ अपेक्षा गरौँ समय र संवादका लागि धन्यवाद दर्शक महानुभाव जिल्ला प्रशासन कार्यालय पर्वतका प्रमुख जिल्ला अधिकारी सिरियो साहबसँग गरेको कुराकानी हेरिसक्नु भएको छ सिरियो साहब भन्नुहुन्छ सरकारी साधन लिएर हिँड्दा अनिवार्य जिल्ला प्रशासनको अनुमति चाहिन्छ तर निर्वाध अनुमति बिना नै सरकारी साधनहरू सडकमा गुडिरहेका हुन्छन् त्यो पनि सार्वजनिक बिदाको दिन नियमनकारी निकायले नियमन गरोस् अर्को विषयवस्तुमा प्रवेश गर्न चाहन्छु विद्युत प्राधिकरण तातोपानी वितरण केन्द्रको सरकारी साधन त्यसै गरी निर्वाध सडकमा हिँड्दै गर्दा हाम्रो टिमले फेला पारेको थियो सार्वजनिक बिदाको दिन उनले पनि बिना अनुमति आफ्नो साधन लिएर हिँडिरहेका थिए उनलाई पोखराको सडकमा गुडिरहेको अवस्थामा हाम्रो टिमले फेला पारिसके पछाडि केही कुरा गरेका छौँ यहाँनिर प्रस्तुत गर्छु अस्ति आयो नि सर त्यसै साइड लगाइदिनुहोस् है साइड लाउनुहोस् है यो गाडी कहाँको गाडी हो सर म्याग्दी हो ल दुईवटा सरकारी गाडी यो अर्को सरकारी गाडी फेरि समातिएको छ यो ट्राफिक जाम हुन्छ थोरै साइड लगाइदिनु होला साइड लगाउनु होला कहाँबाट आउनु भएको सर हजुरहरू हजुर होइन जे कामले आए नि सर सुन्नुहोस् तपाईँले फेरि म भर्खरै अनुमति मगाएर म छोड्छु भन्ने सोच्नु होला हामी छोड्दै छोड्दैनौँ अब तपाईँलाई कानुनी कारवाही के हुने हो त्यो अनुसारले कारवाही हुन्छ हामी एउटा सचेत नागरिक अभियान त सरकारी गाडीको अभियान त अब साङ्गठनिक रूपले हामीले हाम्रो परिचय दिन चाहेन मैलेलाई किन भन्दा तपाईँहरू एकदम गैर जिम्मेवार देखेँ मैले दुई दुईवटा सरकारी गाडी एउटै ठाउँमा पाँच मिनटमा रोकिनु भनेको यो सरकार कति लाचार हो मिलाएर राख्नु यो मिलाएर राख्नु गाडी यो गाडी मिलाएर राख्नु गाडी साइड लगाएर मिलाएर राख्नुहोस् दुईवटा सरकारी गाडी एउटा यहाँ अगाडि देख्न सक्नुहुन्छ यो म्याग्दी जान लागेको बिना अनुमति एउटा यो गाडी नम्बर आऊ गाडी नम्बर बा हेर्नु होला हाम्रो देशको अवस्था हाम्रो देशको कर्मचारीहरूको अवस्था सबै सरेर निकाल्न सबैलाई उहाँलाई पत्रकारलाई यता हाले हेर ल हजुरहरूको गाडी कहाँको हो भनिदिनु त कहाँको गाडी हो यो सर यो म्याग्दी कहाँको गाडी हो यो हजुर होइन ठिक होइन कहाँको गाडी हो त्यो जानकारी लिनु पर्छ एउटा कागज त लिएर हिँड्नुपर्छ नि तपाईँहरू यत्रो जिम्मेवार पढे लेखेको मान्छेहरू होइन सर तपाईँहरू छैन दुइटैको पास छैन गाडी भर्खर समातेको सर हामीले यो गाडी भर्खर समातेको यो छैन हजुरको दुइटैको छैन उसको कृत्य पास उसको कृत्य पास लिएर पास छ यसले आफैले आफैले 30 गते लेखेको पास छैन यहाँ मस छ यो कृत्य छ यो आफैले 30 गते लेखेको 28 गतेको पासलाई आफैले 30 गते लेखेर प्रमुख प्रशासकीय अधिकृत पनि हस्ताक्षर आफैले गर्नुभएको थियो उहाँले किलो होइन उहाँ कोहीसँग बोल्नु न प्लिज है ए तपाईँले के अब पावर लाउन लाउनु भएको सर सर पावर लाउनु परेको पावर हामीले सक्छौँ सर लाउन हामी जनताले तपाईँको गाडी रोक्न सक्नु हाम्रो कति पावर रहेछ कति पावर रहेछ तपाईँलाई चौबिसै घन्टा होइन अनुमति दिलाउनु पर्ने सर अनुमति हुनुपर्ने होइन
Abu mau BTR sih um. Mana itu malah soalnya license dari hari ini. Abi sih baru sampul garam loh. Soalnya baru jalan. Abu mana boleh license cek ke soalnya. Soalnya nih. Ya 30 segera abu ya kiri. Oh ini ya kiri tuh ini sir. Loh ya nu. Tapi apa lah mau buat ini? 27 gak tuh. Mana malah kiri mau nuwah bandar. Meal mau mau aku pas so mau nuwah. Tapi meal mau aku pas mana? Mana ya nu tuh. Yo tuh 8 honda sorry yo. 8 lah mana? Isteri pilih kiri tuh nuwah. Iya nu nih yo 2 yo. Yo 2 yo. Yo kamera on tapi lihat nusak nu nja. Yo 2 yo. Abi eskon tuh ulah kar bayu nu boleh. सरकारी सवारी साधन सार्वजनिक बिदाको दिन जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर कुदाउनु पर्ने हुन्छ तर यहाँ केही सरकारी गाडीहरू त्यस्ता भेटिएका छन् जसले अनुमति पनि नलिकन सर र हुइकेका छन् बाटोमा केही नागरिक केही विद्यार्थी र केही स्थानीयले ती गाडीलाई समाति सकेपछि स्थलगत रिपोर्टिङमा हाम्रो टिम आइपुगेको छ खास कहाँको गाडी हो किन लिएर हिन्नु भयो उहाँहरूसँगै कुराकानी गर्छु मेरो नाम बहादुर सुनार कहाँको कर्मचारी तातो पानी वितरण केन्द्र सहायक लेखापाल सहायक लेखापाल मा कार्यरत हुनुहुन्छ विद्युत प्राधिकरणको कार्यालय तातो पानीमा हजुर हो हो अब तपाईहरु त्यो गाडी लिएर हिँड्दै गर्दाखेरि पढेरै जाहिर खानु भयो होला जसको अनुमति पत्र चाहिन्छ भन्ने कुरा समेत थाहा छैन त्यो त थाहा त हो सर तर हाम्रो यो विद्युत प्राधिकरणको सेवाको प्रकृति नै त्यस्तै भावनाले म पनि कार्यालयकै कामले यो कम्प्युटरहरुको सफ्टवेयर हाल्नको लागि अब उता दुर्गममा भएको भएर यहाँ लिएर आएर अनि कामकै सिलसिलामा फर्किने थिए सर त्यसैको लागि अब त्यो परिस्थिति अनुकूल नमिलेर नै केही पनि छैन अनुमति भन्ने चीज केही पनि छैन अनुमति छैन सर छैन हजुर गजब छ सेतो प्लेट सर र हुइक्या छ सडकमा नागरिकले कर तिरेकै छन् करबाट आको सरकारी साधनको दुरुपयोग गरिएकै छ हैन अब त्यही हाम्रो सेवाको प्रकृति नै त्यस्तो भएको भएर कामको सिलसिलाको लागि जान लाग्यो हो सर नत्र त अब आज बसेर भोलि जाँदा नि हुन्थ्यो तपाईँ अहिले कास्की जिल्लामा हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय कास्कीसँग हामीले बुझ्दा चाहिँ प्रकृति हेरेर छोडिन्छ होइन भने मिल्दैन भन्ने खालको जवाफ आयो नि हजुर अब के गर्ने अब हामी त फर्किन त कार्यालयको कामकै सिलसिलाले फर्किन लाग्यो हो सर अब होइन कामको तपाईँ कामकै लागि हिँड्नु भएको थियो कि दरखाना हिँड्नु भएको थियो कि तरखाना हिँड्नु भएको थियो कि के थाहा हामीलाई भन्या कार्यालयको अब कम्प्युटरहरू नै मैले बोकेर आएको छु यहाँ सफ्टवेयरको लागि सरहरूले हेर्न सक्नुहुन्छ कार्यालयका कागजपत्र पनि मसँग छन् ठिक छ अनुमति लिएर साधनहरू लिएर हिँड्न पाइयो तर प्रकृति हेरेर अनुमति लिनुपर्छ भनिएको छ नि त हजुर अब हिजो हामीले हिजो अनुमति लिनुपर्थ्यो सर हिजो चाहिँ म्याग्दीबाट गाडी 2 बजे 3 बजे चाहिँ म्याग्दीमा हाम्रो फिल्डको काम गरेर लाइन मर्मतको काम गरेर गाडी चाहिँ हामीले तातो पानी वितरण केन्द्रबाट हाम्रो सदरमुकाम म्याग्दीमा जिल्ला सिडिओ कार्यालयमा आउनलाई हामीलाई 2 घन्टा लाग्छ 2 घन्टा आउँदाखेरि हाम्रो कार्यालयसम्म बन्द भइसक्थ्यो सर त्यो कारणले गर्दाखेरि हामीले नभ्याएर यसरी हिँड्नु पऱ्यो सर तर यो गल्ती हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई भयो सर गल्ती भयो गल्तीको लागि हामी क्षमा प्रार्थी छौँ सर तपाईँको नाम केशव गुरुङ चालक हजुर कति वर्ष भयो गाडी कुदाउनु भएको म भयो 10-11 वर्ष जति भयो 11 वर्ष हजुर आजसम्म तपाईँले चलाउनु भएको सरकारी गाडी नै होला होइन होइन पहिला प्राइभेट चलाउँथ्यो यता आएको त्यही 7-8 वर्ष यस्तै भयो ल 7 वर्ष मानौँ एकछिनको लागि हजुर
सरकारी नम्बर प्लेटको गाडी विशेषतः सार्वजनिक बिदाको दिन सिडिएको अनुमति लिएर चलाउनु पर्छ भन्ने कुरा थाहा थियो कि थिएन यहाँलाई? त्यो हल्का त थाहा थियो सर, अब यतातिर खासै थाहा थिएन, पढ्दै उतातिर त अब हल्का भनेको कति थाहा थियो र पुरै किन थाहा पाउनु भएन? त्यस्तो हुन्छ अरे भन्ने कुरा त सुनेको थियौँ तर अहिलेसम्म परेको थिएन म। आज पढ्नुभयो? हजुर आज पढेँ, अबदेखि नै राम्रैसित थाहा भयो। यो गल्ती हो कि? गल्ती नै हो। स्वीकार्नुहुन्छ? स्वीकार्छु। अब के अन्त, अब कानुनले भेटेसम्म तपाईँहरूलाई कारवाही नगर्नुपर्ने कारण केही छ? छैन, कारवाही भोग्न तयार हो? तयारै हो। दर्शक महानुभाव, विशेष त सरकारी साधन सार्वजनिक बिदाको दिन अनुमति बिना चलाउन पाइँदैन, यो कुरा यहाँलाई पनि जानकारी हुनसक्छ, तर जानकारी भएर पनि केही त्यस्ता कर्मचारीहरूले दुरुपयोग गरेका छन्। यही विषयसँग हामीले स्थलगत रिपोर्टिङ गरेका छौँ, सोही विषयसँग हामीले जोडिएर केही कुराकानी गर्नु छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विद्युत प्राधिकरण तातोपानी प्रसारण केन्द्रका प्रमुख शिवप्रसाद नेपाल, उहाँसँग कुराकानी गर्छौँ। नमस्ते सर। हजुर धन्यवाद। विशेष त सार्वजनिक बिदाको दिन हजुर सरकारी साधन प्रयोग गर्नको निम्ति अनुमति चाहिन्छ कि चाहिँदैन सर? अनि तपाईँको कारले एउटा गाडी त बिना अनुमति सडकमा हुइकिरहेको फेला पार्यौँ नि हामीले। मैले त्यो थाहा पाएँ नि त। अब के गर्नुहुन्छ? प्रादेशिक कार्यालयको अनुमतिमा आएको गाडी थियो, तर अनुमति पत्र त त्यहाँ थिएन नि सर। अनुमति थिएन कार्यालय, मतलब प्रादेशिक कार्यालयको अनुमति त थियो हजुर, तर यो मेरो अफिस चाहिँ माथि तातो पानीमा पर्छ मुस्ताङ र उसको म्याग्दीको बोर्डरमा हजुर। अनि त्यो चाहिँ पहिलो दिनै शुक्रबारै आइसकेको गाडी थियो, अनि हजुरको प्रब्लम परेर तपाईँको त्यहाँ प्राविधिक प्रब्लम परेर अब उहाँहरू कम्प्युटर सम्प्युटर मर्मत गरेर जान सक्दै हुनुहुन्थ्यो हजुर, मलाई छोड्नु भएको पनि थियो, आज बिदा हो के गर्नुहुन्छ मित्र भनेर भनेको थिएँ। अब हामी अब बिजुलीको गाडी हो त्यस्तो नहोला सर, हामी दुरुपयोग गरेको होइन, अब हामी अब यहाँ चेलीबेटी लिएर बिरामी बोकेर उत्सव गर्न हिँड्ने होइन सर, यो केही न केही टोयलेट हुन्छ होला भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो। तर तपाईँको कर्मचारी स्वयंले हाम्रो गल्ती हो यस्तो गर्नुहुन्थेन भनेर स्वीकारेको अवस्था हो नि? अनि स्वीकारेको त होला, म तपाईँहरूसँग अलिकति गुनासो पनि छ मेरो। हजुर भन्नुहोस्। तपाईँहरूले अलिकति दुःख त दिनुभयो हजुर, त्यही दिन पुगेको भए तपाईँको मैले अर्को गाडी हायर गर्नु पर्थेन होला हजुर, कुरो पनि भएन। तपाईँले सचेत गराउने क्रम चाहिँ त्यो बहुत राम्रो हो, त्यो सचेत गराउने तपाईँहरूले धन्यवाद पनि पात्र हुनुहुन्छ है। अब त्यो कतिको दुरुपयोग हात्यो भने डिग्री अफ दुरुपयोग तपाईँहरूले बुझ्नु पर्थ्यो कि पर्थेन? पहिला कुरा सुन्नु न, स्थलगत रिपोर्टिङमा भेटिएको कुरा तपाईँलाई म यहाँ जाहेर गर्न चाहन्छु, म आफैले तपाईँको गरेर प्रादेशिक कार्यालयको पनि चिठी चिठी गरेर त्यो चाहिँ गाडी अब कारवाही पनि गर्यो होइन, अब आइन्दा यस्तो हुँदैन त शिवजी। तपाईँहरूले स्रोत साधनको दुरुपयोग गर्नुहुन्छ होला भनेरै त कानुन बनेको होला, अनि सरकारी साधनलाई चाहिँ सार्वजनिक बिदाको दिन चलाउनु हुँदैन भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्छ भनेर लेखिएको होला नि त। होला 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 कि त्यही हो कुरा, त्यो कुरा मैले के गरेँ भने मैले यहाँ डाइरेक्टरसँग मैले सोधिसकेको थिएँ हजुर, कुरा पनि भएन, डाइरेक्टरसँग कुरा सोधिसकेको थिएँ, अब त्यहाँ के भएको भन्ने कुरा मलाई पुरै थाहा छैन, उहाँहरूले भनेअनुसार हामीले कुनै मान्छे राखेका छैनौँ सर, हामी मात्रै थियौँ भन्ने हुनुहुन्थ्यो। अब त्यो डिग्री अफ दुरुपयोग के कति भयो, अब खालि कानुन मात्रै मानेन भन्ने हिसाबमा तपाईँसँग सहमत छु म, अब म सुधार्ने प्रतिबद्ध गर्न चाहन्छु मित्र हजुर है, आगामी दिनमा यस्तो हुँदैन। तपाईँले भन्ने कुरा तपाईँहरूले शिव सर सुन्नु न, तपाईँ र तपाईँको कार्यालयप्रति हाम्रो आग्रहपूर्वक
सुन्नु भएको छ हैन तपाईहरुले जिल्ला प्रशासन कार्यालयको अनुमति पत्र नभएको खण्डमा चाहिँ ट्राफिकले के गर्छ त हामी यही विषयमा जोडिएर कुराकानी गर्न खोजिरहेका छौँ यति बेला मसँग हुनुहुन्छ गण्डकी प्रदेशका ट्राफिक प्रहरी प्रमुख एसपी सुमन कुमार तिमल सिन्हा कुराकानी गर्छु नमस्ते नमस्कार स्वागत छ यहाँलाई धन्यवाद विशेष त सार्वजनिक बिदाको दिन सरकारी साधनहरू दौडिरहेका हुन्छन् गुडिरहेका हुन्छन् सडकमा कतिपय साधनको जिल्ला प्रशासनबाट उपलब्ध गराउनु पर्ने अनुमति पत्र पनि हुँदैन समाउँछ ट्राफिकले अनि गर्छ चाहिँ के हो यसलाई हामीले कुनै समयमा त अभियानकै रूपमा भनौँ न लगातार दुई दिन बिदा पर्यो भने त यसलाई अभियानकै रूपमा सरकारी साधनको दुरुपयोग सम्बन्धी पक्राउ अभियानै सञ्चालन गरेर कारवाही गरेको अवस्था छ यो अहिले गण्डकी प्रदेशमा होइन अब समाइसकेपछि गर्छ के हामी तत्काल पास तपाईँले पास ल्याउन सक्नुहुन्छ भने पास उपलब्ध गराउनुहुन्छ भने पास ल्याउनुहोस् उपलब्ध गराउनुहोस् र आफ्नो काम विशेषले कहाँ हिँड्नुभएको छ जानुहोस् भन्छौँ पहिलो यदि उहाँले तोक्नु भएन भने हामी सवारी साधन होल्ड गर्छौँ एक दिन बिदा होस् या दुई दिन बिदा होस् हामी सवारी साधन होल्ड गर्छौँ भोलिपल्ट कार्यालय समय खुलिसकेपछि उहाँहरूलाई कारवाही गर्छौँ कारवाही हामीले दुई तरिकाले गर्ने गरेको छ एउटा हाम्रो 24 घन्टे पूर्जीमा उल्लेख भएको दफा गएको 5 भनेको प्रयोजन विपरीत सरकारी गाडीको आफ्नो एउटा मुभमेन्ट भइसकेपछि एउटा प्रयोजन हुन्छ त्यो मुभमेन्टमा त्यो प्रयोजन विपरीत एउटा फर इक्जाम्पल हामीले भर्खरै एउटा पिकनिकमा आएको सरकारी गाडी पनि भेटाएका थियौँ त्यस कारणले प्रयोजन विपरीत एउटा कारवाही गर्छौँ होइन जसलाई पटकै कायम गरेर 2000 जरिमाना हुने व्यवस्था छ भने अर्को भनेको निषेध गरिएको समय र स्थानमा सवारी चलाएमा भनेको त्यो चाहिँ गएको 6 नम्बरमा उल्लेख छ होइन हो त्यो चाहिँ के भने कुनै पनि सरकारी साधनलाई समय पनि निर्धारण हुन्छ र एरिया पनि निर्धारण हुन्छ ती दुइटै समय र स्थानमा निषेध गरिएको समय र स्थान सवारी साधन चलायो भने चाहिँ उहाँहरूलाई त्यसमा पनि हामी पटकै कायम गरेर 1000 देखि 2000 जरिमानाको व्यवस्था छ र अहिलेसम्म यो गण्डकी प्रदेशभरिमा हामीले भनौँ न साउन भदौ असोजको डाटा हेर्नुपर्दा 76 सरकारी साधनलाई नियन्त्रणमा लिएका छौँ भने त्यसमध्ये हामीले 11 सवारी साधनलाई त्यसै गरी कारवाही गरेका छौँ अरू तत्काल पास उपलब्धता गराएर आफ्नो काम विशेषले गएको अवस्था छ जस्तो यहाँले जति कारवाही गरेँ भनेर सङ्ख्यात्मक हिसाबमा भन्नु भने ती सबै सवारी साधन चाहिँ सरकारी नै थिए वा सबै सवारी साधन सरकारी नै थिए सरकारी नै सवारी साधन छुट्टीको दिन या सार्वजनिक बिदाको दिन लिएका सरकारी सवारी साधन हुन् सरकारी नम्बर प्लेटका सेतो नम्बर प्लेटका सवारी साधनहरू हुन् र कुनै त संस्थानका पनि हुनसक्छन् नेपाल विद्युत प्राधिकरण होइन दूरसञ्चार संस्थान तर त्यसमा पनि फेरि सेवा अन्तर्गतका सवारी साधनहरूलाई त हामी सहजीकरण गर्छौँ नि तपाईँ ट्राफिकको गण्डकी प्रदेश प्रहरी प्रमुख भएर आइसके पछाडि चाहिँ उपलब्धिमूलक के काम गर्नुभयो र आगामी योजना के छ म यहाँ आउने बित्तिकै कस्तो भने यो प्रदेशमा मैले पाएको एउटा कमजोरी भनौँ या एउटा अभाव समन्वय र सहकार्यको अभाव देखियो ट्राफिक प्रहरीले पनि एक्लै सडकमा दुःख गरिरहनु पर्ने र अन्य सरकारवाला निकायहरू फर इक्जाम्पल हेर्नुहोस् है कुनै पनि सडक व्यवस्थापन 3E अन्तर्गतको व्यवस्थापनमा सबै निकायहरूको समानान्तर भूमिका भएन भने दुर्घटना न्यूनीकरण असम्भवै छ प्राय होइन भने एउटा साधन र स्रोतको अति सीमितता भएको ट्राफिक प्रहरीको एक्लै पहुँच पहलमा दुर्घटना न्यूनीकरण असम्भव भएको हुनाले एउटा सप्ताहव्यापी कार्यक्रम बनाएर ट्राफिक सप्ताहलाई एउटा पर्वको रूपमा यो प्रदेशमा मैले सुरुवात गरेको छु यो चाहिँ वर्षै पछि कन्टिन्युटी भएर जाओस् भन्ने एउटा कार्यक्रम हो अर्को गाडी अर्को कुरो हराएका सवारी साधन र ब्रेथलाइजर हाम्रो धेरैवटा
बिग्रिने क्रममा छ कि हामीलाई कतै के ल्याप्सेस हो त भनेर ब्रेथलाइजरका एक्सपर्टिजहरू बोलाएर र हराएका सवारी साधन अथवा त्यस्ता गैरकानुनी रूपले सञ्चालन भइरहेका सवारी साधन चिन्ने पहिचान गर्ने उपायको एउटा ट्राफिक महाशाखाबाट एक्सपर्टिज टोली बनाएर हामीले एउटा कार्यशालाको आयोजना गरेका छौँ। अब त्यहाँपछि यो एघारैवटा जिल्ला भनेको यस्तो विकट पहाडी हिमाली भूभागले जोडिएको जिल्ला हो कि यहाँ चाहिँ धेरैवटा ठाउँमा ट्राफिक पहुँच छैन। हामीले भर्खरै एउटा कार्यक्रम सुरक्षित ग्रामीण सडक यात्रा र सवारी हामी सबैको जिम्मेवारी भन्ने एउटा अभियानकै रूपमा एउटा सप्ताहव्यापी कार्यक्रम जुन चाहिँ कस्तो थियो भने 2080 तिन महिना पाँच गतेदेखि ए पाँच गतेदेखि एघार गतेसम्म असार साउनमा सात गतेदेखि तेह्र गतेसम्म त्यसै गरी भदौमा दस गतेदेखि सोह्र गतेसम्म भनेपछि तिन महिने कार्यक्रम। यसको मुख्य लक्ष्य भनेको ग्रामीण सडकलाई फोकस गर्नु थियो। त्यसले त्यसमा हामीले 198 ग्रामीण सडक जो ट्राफिक प्रहरीको पहुँचदेखि धेरै परका सडकहरूको पहिचान गरेका छौँ र ती सडकहरूमा चाहिँ सर्वप्रथम यात्रु जिम्मेवार बन्नुपर्छ, त्यहाँबाट चालक जिम्मेवार बन्नुपर्छ, यात्रु र चालकको जिम्मेवारीपनले नै दुर्घटना न्यूनीकरण हुन्छ भन्ने सन्देश साथ हामीले दोस्रो कार्यक्रम सञ्चालन गरेको अवस्था छ। अन्त्यमा हाम्रो कार्यक्रम लाखौँ दर्शकले हेरेर बस्नु भएको छ, विशेष त सार्वजनिक बिदाको दिन सरकारी साधन लिएर हिँड्दा जिल्ला प्रशासनको पास चाहिँ अनिवार्य नै बोक्नुपर्छ लिनुपर्छ भनेर भन्ने नै रहेछ होइन? हो, एकदम जिल्ला प्रशासनको पास अनिवार्य लिएर निक्लिनुपर्छ, प्लस प्रयोजन स्पष्ट रूपमा त्यो पासमा उल्लेख हुन्छ नै। खुलाइएन भने कारवाही हुन्छ? प्रयोजन खुलाइएन भने त कारवाही हुन्छ, प्रयोजन विपरीत मुभमेन्ट गर्न पाइँदैन। हुन्छ, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, समय र सम्वादका लागि यहाँलाई धन्यवाद। आगामी दिनमा तपाईँ यहाँ रहँदै गर्दाखेरि यो प्रदेशको ट्राफिक व्यवस्थापनमा काहीँ कमजोरी नआओस् र सडक दुर्घटनालाई न्यूनीकरण गर्नलाई आम नागरिक तपाईँहरूकै साथमा हाम्रो साथ तपाईँहरूलाई छँदैछ। यहाँलाई धन्यवाद। हस् त धन्यवाद। यस्ता सूचना दिनुहोस् ट्राफिक, मैले अघि नै भने ट्राफिकको न्यून जनशक्तिको बावजुद धेरै ठाउँमा ट्राफिक ल्याप्सेसहरू छ नै, तर सूचना भनेको चाहिँ अहिले सबैभन्दा ठुलो शक्तिशाली स्रोत हो। सरकारी सवारी साधन गुडिरहेको तपाईँले सूचना दिनुभयो भने म त्यसलाई 10 मिनटमा नियन्त्रणमा लिन्छु नि, यो मेरो प्रतिबद्धता हो। हस् त धन्यवाद। दर्शक महानुभाव, देख्दा विषय सानो जस्तो लाग्छ तर विषय ठुलो हो, किनकि जनताले तिरेको करबाट किनिएको साधन हो, त्यसमाथि सरकारी साधनमा प्रयोग हुने पेट्रोलियम पदार्थ पनि सरकारले नै हालेको हुन्छ। यसरी दुरुपयोग हुँदै गर्दा सम्बन्धित निकायको ध्यान जाओस् र नियमनकारी निकायले नियमन गरोस्। प्रमुख प्रशासकीय अधिकृत जस्तो जिम्मेवार पदमा रहेका व्यक्तिले त यसो गर्छन् भने अरू सामान्य कर्मचारीले के गर्लान्? कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुई रवि र अश्विनलाई धन्यवाद। अनि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रम, कस्तो लागिरहेको छ, रचनात्मक सुझाव सल्लाह सहितको कमेन्ट अपेक्षा गर्छु। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो कुनै घटना वा दुर्घटना वा भ्रष्टाचार वा अधिकार दुरुपयोग भइरहेको छ भने हामीलाई तत्काल खबर गर्नुहोस्। 061-590-111 98-560-56-796। कार्यक्रम मिसन यहीँनिर बिट मार्छु, अर्को साता फेरि हाम्रो भेट रहनेछ। तबसम्मको लागि म हेमराज आज्ञा चाहन्छु, नमस्कार।